नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आज यस भिडियोमा चाहिँ तपाईँहरूलाई मैले आज जुन सेयर बजारमा देखियो नि एकदम अनौठो दृश्य त्यसबारे चर्चा गर्नेछु। कारण के हुन सक्छन्, त्यसै गरी आगामी दिनमा चाहिँ के हुन सक्छ, अनि त्यसै गरी आज जुन घटना भयो त्यो चाहिँ केही वर्ष अगाडि भएको थियो कि नै त्यो पनि जानकारी दिनेछु होइन। अनि त्यसै गरी अर्को चाहिँ के पनि धेरैजनाको फेसबुकमा पोस्टहरू देखिरहेको थिएँ कि म बुल ट्र्यापमा त परिनँ, आजको मार्केट भनेको पम्प एन्ड डम्प त थिएन भन्ने कुरा थियो होइन। त्यसबारे म आज यो भिडियोमा चर्चा गर्नेछु है। यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको छु अध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य शेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। शेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले शेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला। अब सुरु गरौँ आजको मेन कन्टेन्ट। मेन कन्टेन्ट के हो भने आज बजारमा के भयो। बजारमा के भयो भने तपाईँको मार्केट खुलेको 53 सेकेन्डमा चाहिँ तपाईँको पहिलो सर्किट हान्यो होइन, 4% बढ्यो। 53 सेकेन्डमै खुल्ने बित्तिकै 53 सेकेन्डमा तपाईँको सर्किट हान्यो। सर्किट हानेपछि 20 मिनटको लागि बजार बन्द। 20 मिनटको लागि बजार बन्द भएपछि 11:20 तपाईँको 53 सेकेन्डमा फेरि मार्केट खुल्यो। त्यसको 42 सेकेन्डमा फेरि मार्केट बन्द होइन। मार्केट बन्द भयो नि 5% हानेर। यदि त्यो चाहिँ सर्किट ब्रेकरको कारण हानेको थियो। यदि सर्किट ब्रेकरबारे तपाईँलाई इन्फर्मेसन थाहा छैन भने चाहिँ मैले सर्किट ब्रेकर सम्बन्धी भिडियो हालिदिएको छु होइन, योभन्दा अघिल्लो दिनमै। त्यही भएर त्यो भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्कमा गए पनि हुन्छ, मेरो युट्युब च्यानलमा गएर हेर्नु भए पनि हुन्छ होइन। त्यस कारण तपाईँको 5% सर्किट हान्यो होइन। 5% सर्किट हानेर के भयो, 40 मिनटको गेप ब्रेक भयो। ब्रेक भएर 12 बजेर तपाईँको 1 मिनट 35 सेकेन्डमा बजार खुल्यो। बजार खुलेपछि पनि बाइङ प्रेसर त आएको थियो है, नआएको होइन। बाइङ प्रेसर आयो, आउँदै गर्दाखेरि 6% पुग्नुभन्दा अलिकति तलै हुँदाखेरि फेरि सेलिङ प्रेसर आएर बजार तल गयो होइन। तल गएर एकदम हाई डाउनमै पुगिसकेको थियो होइन। तपाईँको 2% भन्दा तल नेगेटिभमा गइसकेको थियो मार्केट, पछि एराउन्ड 1%मा भयो होइन। त्यस्तो सिचुएसन भयो होइन। त्यो सिचुएसन हुनुको कारणहरू के थियो अब त्यो हुम्ल्याम है त। तपाईँको के भएको थियो भने मौद्रिक नीतिले मार्केटको लागि फेभर गरेको थियो, त्यो सबैलाई थाहा छ होइन। त्यो थाहा हुँदै गर्दाखेरि हिजो चाहिँ प्लेयरहरूले, अब हामी नर्मल्ली त सकिँदैन, तपाईँको जब 1-2 करोड इन्भेस्ट गर्नेले तपाईँको सर्किट हान्न लगाउन सकिँदैन होइन। त्यो भनेको प्लेयरले नै गर्ने हो। उहाँहरूले चाहिँ अब के गरिदिनु भयो, पहिलो दिनै सर्किट हानिदिनु भयो। मौद्रिक नीति आयो, त्यसको फेभर चाहिँ गर्छ नि त मार्केटलाई भनेर लगभग तपाईँको फेभर नगर्ने एउटा मात्र पोइन्ट थियो कि के हो, फेभर गर्ने सबै पोइन्टले फेभर गरेको थियो। मौद्रिक नीतिको सबै पोइन्टले मार्केटलाई फेभर गरेको थियो, एउटा पोइन्टले मात्र फेभर गरेको थिएन, त्यो हो माइक्रो फाइनेन्सको चाहिँ तपाईँको इन्ट्रेस्ट रेट 50% क्याप राख्ने भनेर होइन। 15% भन्दा माथि तपाईँको इन्ट्रेस्ट रेट राख्न नपाइने भन्ने कुरा थियो। त्यो मात्र मार्केटको लागि नेगेटिभ न्युज थियो, अरू सबै पोजिटिभ न्युज थियो कि। त्यस्तो अवस्थामा चाहिँ त्यो इमोसनमा खेलेर प्लेयरहरूले चाहिँ तपाईँको सन्डेको मार्केट चाहिँ सर्किट हानिदिनु भयो। सर्किट हानिदिएपछि के भयो भने अब सोमबारको मार्केट फेरि सर्किट हान्ने कुरा त होइन, फेरि सर्किट हानेर किन्न त पाइँदैन भनेर प्रि ओपनिङमै के भयो तपाईँको 4% एराउन्ड 3 पोइन्ट समथिङ त बढिसकेको थियो होइन। त्यही भएर 53 सेकेन्डमै तपाईँको 4% हान्यो। 4% हानेपछि 4% हान्दै गर्दाखेरि त्यो 4% हानिसकेपछि प्लेयरहरूलाई 5% लानलाई केही ठुलो कुरै भएन कि। त्यस्तो बाइङ प्रेसर आइसकेपछि होइन। 5% हान्यो, उहाँहरूले 6% हान्न पनि खोजेको होइन। हान्न खोज्दै गर्दाखेरि सेलिङ प्रेसर आइदियो। सेलिङ प्रेसर आउनुको कारणहरू पनि तपाईँलाई मैले बताउने छु होइन। सेलिङ प्रेसर आइदियो। सेलिङ प्रेसर आएपछि के भयो भने जुन इन्टेन्सनले उहाँहरूले बढाउनु भएको थियो, बढाउने भनेको त आफ्नो सेयर बेच्नको लागि त बढाउने हो सुरुमा होइन। त्यही भएर हेभी थाल्नुभयो कि। पहिला बाइङ प्रेसर आएको पनि उहाँहरूको सेलिङ प्रेसर आएर चाहिँ तपाईँको हुँदा हुँदा 3 अरबको कारोबार भयो होइन। त्यो भनेर हेभी अनि 1 अरबको कारोबार भइरहेको ठाउँमा तपाईँको 3 अरबको कारोबार हुन्छ भनेपछि त त्यो पम्प गरेर फालेको हो नि त होइन। एक हिसाबले भन्दाखेरि त्यस्तो भयो होइन। यो आजको मार्केटको सिचुएसन भयो। तपाईँलाई कारणहरू पनि भने, कारण भनेको चाहिँ तपाईँको आइतबार बढ्यो, सोमबार पनि बढ्छ, अब यो विक चाहिँ बढ्छ भन्ने इभ्यालुएसन मोस्ट अफ द पिपलको थियो होइन। त्यस्तो गर्दाखेरि चाहिँ प्लेयरले गेम खेलेर तपाईँको चाहिँ अप्पर सर्किट हानेर हाई बाइङ प्रेसर निकाले बेलामा आफ्नो भयोभरको सेयर बेच्नुभयो होइन। एउटा यो घटना भयो नि त होइन। यो घटना चाहिँ अब हुनुको कारण भनेको एउटा लोभ पनि भयो। लोभी मन, अब सेयर बढ्छ भन्ने कुराले मार्केटमा धेरैजनाले बाईमा राख्नुभयो। त्यसैको फाइदा उठाएर चाहिँ तपाईँको प्लेयरहरूले गेम खेल्नु भयो होइन। अब यो घटना घट्दै गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने सेयर यो हामीले अब आइतबार हेऱ्यौँ नि, आइतबार हेर्दाखेरि मोस्ट अफ द पिपुल के थियो भने हामीले सेयरै बेच्न पाइएन, त्यही भएर चाहिँ मार्केट खुल्नु पाएको छैन, म त किनिहाल्ने हो, यो पालि त बजार बढ्छ
भन्ने कन्सेप्टले मोस्ट अफ द पिपलले तपाईँको बाइङ राखेको हुन्छ सुरुमा त होइन। त्यसै गर्दा 10% हान्दाखेरि पनि धेरैले सेयर किन्नु भएको छ नि होइन। त्यस्तो अवस्थामा चाहिँ जसले 10% हानेर किन्नु भएको थियो उहाँको त्यो त्यो 10% तल आएर फेरि सेयर माइनसमा जाँदाखेरि कस्तो भयो होइन, उहाँहरू अहिले मेन्टल प्रेसरमा धेरै हुनुहुन्छ होइन। त्यही भएर त्यो अवस्था बुझ्दै गर्दाखेरि जहिले पनि कुनै पनि बेलामा मार्केट अप्पर सर्किट हानेको छ भने बाई गर्न हतार नगर्ने, यसमा बुझ्नुपर्ने कुरा है। बाई गर्ने हतार नगर्ने, किनभने तपाईँको आज सर्किट हान्यो, भोलि सर्किट हान्यो, पर्सि सर्किट हान्यो, रेगुलर तपाईँको महिनैभरि सर्किट हान्न त सक्दैन नि। एक दिन हान्छ, 2 दिन हान्छ, 3 दिन हान्छ। प्लेयरलाई पनि त आफ्नो सेयर त बेच्नु छ, त्यही भएर उनीहरूले चाहिँ सेल त ल्याउँछ नै। त्यही भएर सेयर किन्न पाइन्छ कि नपाइने होइन। त्यही भएर सर्किट हानेको बेला चाहिँ सकेसम्म बाई गर्ने होइन, नर्मल भएको बेलामा बाई गर्ने हो। तर बाई गर्नु नै छ भने एकदम विचार गरेर बाई गर्नु पर्यो होइन। यो कुरा चाहिँ आजको मार्केटबाट तपाईँले सिक्नु पर्यो। यो कुरा चाहिँ आगामी दिनमा पनि एप्लाई गर्नु पर्यो होइन। यो अप्पर सर्किटको केस भयो। लोवर सर्किटको केसमा चाहिँ जुन सेल गर्दा हतार गर्नुहुन्छ नि, त्यो पनि एकदम विचार गर्नुपर्छ है। अब अर्को कुरा लागौँ। अब यो के आज यो पम्प एन्ड डम्पमै हो त, अनि अथवा यो हुनुको कारण चाहिँ के थियो भन्ने कुरातर्फ लागौँ है त। आजको घटना हुनुको कारण चाहिँ सुरुमा बढ्नुको कारण मैले भनिहालेँ। तपाईँको बजार अब बढ्छ, एकदम बढ्यो, मौद्रिक नीतिले एकदम फेभर गरेको छ, त्यही भएर बजार एकदम माथि जान्छ। त्यही भएर म चाहिँ सेयर सकेसम्म छिटो किन्छु। सर्किट हानै छ, यति टाइम मिलाएर तपाईँको सेयर किन्यो भने सर्किट हान्दै गयो भने त एक हप्तामै तपाईँको 10% हान्यो भने त 5 दिनमा पहिलो दिन किन्यो, पहिलो दिन 10% सर्किट हानेर किनेको छ भने पनि 5औँ दिनसम्म त के भयो, तपाईँको 40% त बढ्यो नि त। त्यस्तो कन्सेप्टले चाहिँ मोस्ट अफ द पिपलले बाइङ राख्नुभयो। अनि अर्को भनेको चाहिँ अब बजार घट्दैन भन्ने कन्सेप्ट हुन्छ। जहिले पनि मार्केट बढ्दै गर्दाखेरि तपाईँलाई मैले गर्न नहुने कार्यमै त्यो कुरा एक्सप्लेन गरिसकेको छु होइन। त्यस्तो हुँदाखेरि चाहिँ अनि तपाईँको मार्केटलाई अप जान हेल्प गरेको हो, जुनले सर्किट हान्नलाई हेल्प गरे। अर्को भनेको चाहिँ राष्ट्र ब्याङ्कको मैले भनिहालेँ मौद्रिक नीति सबै पोइन्ट मार्केटको फेभरमा थियो है। एउटा मात्र पोइन्ट फेभरमा थिएन, त्यो हो माइक्रो फाइनेन्सको इन्ट्रेस्ट रेटलाई 15%को क्याप राख्नु। अरू सबै मार्केटको फेभरमा थियो, जस कारण चाहिँ मार्केट बढाउनलाई हेल्प भयो। तर बढाउन हेल्प गर्दै गर्दाखेरि मार्केट घट्यो चाहिँ किन भन्ने क्वेसन छ नि त होइन। त्यसमा चाहिँ अब बुझ्नुपर्ने कुरा के छ भने तपाईँले एकचोटि यसो विचार गर्नु है। आफूले पनि बजार त हेर्नु भएको छ नि। बजार हेर्दै गर्दाखेरि असार 15 गतेदेखि बजार खुलेको बजार नि आजसम्म आइपुग्दाखेरि बजारको अवस्थामा सेयरको प्राइस कति बढ्यो आफै सोच्नु त। मेरै पोर्टफोलियो हेर्नुहुन्छ भने एराउन्ड 35% चाहिँ इच सेयर बढेको छ। 35% के, तपाईँको असार 15 गतेको प्राइस हेर्ने र आजको प्राइस हेर्ने हो भने इच सेयर चाहिँ 35%ले बढेको छ। 35%ले बढ्दै गर्दाखेरि प्रफिट बुकिङ किन नगर्ने। 35% तपाईँको विदिन 1 मन्थ बढ्नु भनेको त इयरली हिसाब गर्दा कति हो, 420% हो नि। त्यो भने त हेभी हो है एकदम। त्यो बिजनेस गर्ने मान्छेहरूको लागि 420% रिटर्न आउनु भनेको इयरली चाहिँ लास्टै बबाल हो। बिजनेस गर्ने मान्छेलाई तपाईँको 20% आउनु नै एकदम खतरा चिज हो कि। 20% मिनिमम मोस्ट अफ द बिजनेसम्यानहरूले चाहिँ 20% प्रफिट आयो भने उनीहरू खुसी हो कि। त्यही भएर यस्तो अवस्थामा तपाईँको 420% आउँदाखेरि प्रफिट बुकिङ किन नगर्ने, एउटा कुरा होइन। त्यही प्रफिट बुकिङ गर्नको लागि आज मार्केट अप गराएर बेचेको हुन सक्ने एउटा कारण होइन। त्यो चाहिँ अब प्लेयरहरूको खतरा कुरा होइन। त्यो हामी जस्तो नर्मल मान्छेले सकिँदैन है। त्यो 1-2 करोड लगानी गर्ने अथवा 5-10 लाख लगानी गर्नेले सकिँदैन। त्यो भनेको अलिक खतरा ग्रुप मिलेर गर्नेहरूले गर्ने चिज हो होइन। एउटा तपाईँको मार्केट घट्नुको एउटा रिजन भयो प्रफिटको बुकिङ होइन। अर्को रिजन चाहिँ अब जसले जे भने पनि तपाईँको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले फेभर त गरेछ। गर्दै गर्दाखेरि मार्केट बढाउँदै जाने, बढाएको प्राइसमा कम्पनीले डिभिडेन्ड दिन सक्छ कि नै, त्यो पनि त हेर्नु पऱ्यो नि त। अहिलेको अवस्थामा तपाईँले प्राइस हेर्नुभयो भने फन्डामेन्टल्ली हेर्नुभयो भने चाहिँ लगभग अलमोस्ट कम्पनीको प्राइस चाहिँ एकदम हाई लेभलमा पुगिसकेको छ कि। त्यही भएर त्यस्तो अवस्थामा पनि कोही व्यक्तिहरूले चाहिँ सेयर बेचेको हुनसक्छ, एउटा कारण होइन। त्यही भएर चाहिँ तपाईँको मार्केट फेरि त्यत्रो माथि गएर पनि तल आएको होइन। अब यति कुरा भनिसक्दाखेरि अब अर्को कुरा के छ, आज जसले सेयर किन्नुभयो उहाँहरूलाई चाहिँ धेरैलाई अब फेसबुकको पोस्टले गर्दा चिन्ता हुन्छ कि आफूले भन्दा पनि फेसबुकको पोस्टहरू देख्यो नि ए यो त बुल ट्र्याप हो, पम्प एन्ड डम्प हो भनेर चिन्ताले गर्नुहुन्छ कि। तर आजको मार्केट पम्प एन्ड डम्प हो कि नै, अब त्यसको बारे डिस्कस गरौँ है त। त्यसमा बुझ्नुपर्ने कुरा के छ भने 4 वर्ष अगाडिको घटनाले हेरौँ है। यही साउन महिनामा 4 वर्ष अगाडि तपाईँको मार्केटले आफ्नो हाइएस्ट पोइन्ट छ नि, त्यो हाइएस्ट पोइन्ट छोएर तल झरेको थियो होइन। अनि
त्यो अवस्था चाहिँ आजकै दिन पनि हुनसक्छ भनेर मोस्ट अफ द पिपलमा छ होइन। किनभने साउन महिनामै सेयर बजारको ट्रेन्ड हेर्ने हो भने साउनमै तपाईँको एकदम हाई पिकमा पुग्छ, त्यसपछि तल तल जाने हो। किनभने साउनमा तपाईँको मोस्ट अफ द कम्पनीले चाहिँ तपाईँको डिभिडेन्ड डिक्लेयर गर्छ, डिभिडेन्ड डिक्लेयर गरेको आधारमा बजार तलमाथि हुन्छ होइन। त्यही भएर त्यो त्यसै कारण यो पनि अब पिक पोइन्टमा पुगेर घट्यो कि भन्ने चिन्ता छ होइन। अनि अर्को कुरा के छ भने यो पम्प एन्ड डम्प चाहिँ जसले आज मार्केट चाहिँ तपाईँको माथि लगेर आफ्नो भएभरको सेयरहरू बेच्नु भएको छ नि, उहाँहरूको लागि पम्प एन्ड डम्पै हो कि होइन। तर जसले आज सेयर किन्नुभयो होइन, जसले आज सेयर किन्नुभयो उहाँहरूको लागि पम्प एन्ड डम्प नहुन नि सक्छ कि। नहुन किन सक्छ भने उहाँहरूले पो जसले आज सेयर बेच्नुभयो उहाँहरूले चाहिँ प्राइस इन्क्रिज गराएर तपाईँको सर्किटका सर्किट हानेर माथि लगेर भएभरको सेयर बेच्नुभयो। तर अहिले बेच्दै गर्दाखेरि उहाँहरूले अब जसले बेच्नुभयो नि उहाँहरूलाई के प्रेसर हुन्छ भने अब बजार तल लाने कुरा हुन्छ। तर यहाँ जसले किन्नुभयो नि तपाईँको अलमोस्ट 3 अरबको सेयर स्मल इन्भेस्टरले मात्र किनेर त सक्दैन नि त, बिग इन्भेस्टर पनि त्यहाँ त खेलाडी त हुन्छ। उहाँहरूको चाहिँ काम के हुन्छ भने अब मार्केट माथि तान्ने हुन्छ कि। यो जसले बेच्नु भयो नि उहाँहरूको काम भनेको अब तल जान्ने हो, अनि तर जसले किन्नु भयो नि उहाँहरूको काम भनेको मार्केट कसरी माथि लाने भन्ने हो कि। त्यही भएर उहाँहरूको लागि चाहिँ यो पम्प एन्ड डम्पै हो। पम्प गर्नुभयो, फालिदिनु भयो, बेच्नु भयो होइन, उहाँहरूको लागि पम्प एन्ड डम्प हो। उहाँहरूको काम भनेको अब सेयर बजार घट्छ भन्दै हिँड्ने कामै हो। तर यहाँ जसले किन्नु भयो नि उहाँहरूको काम भनेको अब बजार बढ्दै गर्छ भन्ने कुरा हो कि। त्यही भएर जसले आज सेयर किन्नु भयो नि उहाँहरूले चिन्ता गर्नु पर्दैन कि पम्प एन्ड डम्प हुन पनि सक्छ, बजार तल जान नि सक्छ, गयो त गयो, सक्यो। आज किन्नु भयो नि सक्यो कि। टेन्सन लिएर पुरै आफ्नो माइन्ड बिगार्ने होइन कि। मैले तपाईँलाई सेयरको गर्न नहुने कार्यमै भनिसकेको थिएँ नि, लोन लिएर गर्नु भएको छैन भने तपाईँलाई यो पम्प एन्ड डम्पले नि केही असर गर्दैन कि। तपाईँले राम्रो कम्पनी किन्नु भएको छ अनि तपाईँले लोनमा गर्नु भएको छैन भने पैसा होल्ड गर्न त सक्नुहुन्छ नि। होल्ड गर्न सकेपछि चिन्ता गर्नुपर्ने विषय होइन। अब अर्को कुरा यसमा बुझ्नुपर्ने कुरा के छ भने पम्प एन्ड डम्पको सिचुएसन तपाईँलाई मैले भनिहालेँ। जसले बेच्यो अब उसको काम भनेको बजार घटाउने हो, जसले किन्यो उसको काम भनेको अब बजार बढ्छ भन्ने कुरा नै हो। तर अब हामीले चाहिँ के गर्ने त भन्ने कुरातिर लागौँ है त। हामीले के गर्ने भनेर विचार गर्दाखेरि पहिला ट्रेन्डतिर जाऊँ है त। ट्रेन्ड अनि अहिलेको सिचुएसन एनालाइसिस गर्दाखेरि अझै पनि मार्केट चाहिँ अलिकति माथि जान्छ कि भन्ने कुराको चाहिँ सपोर्टिङ फ्याक्टरहरू छ है। सपोर्टिङ फ्याक्टर के छ भने इन्ट्रेस्ट रेट तपाईँको अहिले ब्याङ्कहरूले आजै गरिमा ब्याङ्कको मैले देखिरहेको थिएँ, गरिमा ब्याङ्क भनेर डेभलपमेन्ट ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्कले तपाईँको 10%मा चाहिँ होम लोन प्रोभाइड गरिरहेछ है, जसमा चाहिँ इन्ट्रेस्ट मात्र तिर्नुपर्ने। गभर्मेन्ट ब्याङ्कलाई त्यस्तो प्रेसर छ भने कमर्सियल ब्याङ्कलाई कस्तो प्रेसर होला, उहाँहरूले चाहिँ कतिसम्म इन्ट्रेस्ट रेट घटाउन सक्नु होला। यस्तो इन्ट्रेस्ट रेट घटाउँदै गर्दाखेरि बजारमा अझै पनि तपाईँको लोनको माग त छैन नि त। लोनको माग नहुँदाखेरि मोस्ट अफ द तपाईँको पैसा चाहिँ सेयर बजारमै आउँछ कि। म्याक्सिमम् यो केस पहिला पनि भइरहेको हो, अहिले पनि हुनसक्छ होइन। अनि अर्को कुरा मौद्रिक नीतिले यतापट्टि मैले फेभर गरेको कुरा तपाईँलाई मैले भनिहालेँ। त्यही भएर मार्केट माइट गो अप है। मैले यो स्योर भनेको छैन, मार्केट माथि जान सक्छ अलिकति होइन। अब एउटा कुरा तपाईँले त्यही भएर आज जसले सेयर किन्नुभयो भने किन्नु भएको छ नि उहाँहरूले डराउनु पर्दैन कि स्टिल मार्केट माथि जान सक्छ होइन। अनि अर्को कुरा तपाईँहरूलाई मैले के पनि भन्न चाहन्छु भने तपाईँको यदि पम्प एन्ड डम्प छ भने पनि, पम्प गर्यो तपाईँको डम्प गरेको छ भने पनि मार्केटले एउटा तपाईँको चान्स दिन्छ कि तपाईँ मार्केटबाट एक्जिट हुनलाई। यो अहिले मात्र होइन, मोस्ट अफ द ट्रेन्डमा हेर्नुभयो भने पम्प गर्यो डम्प गर्यो भने पनि फेरि हाई गरेर बल्ल माथि तल जान्छ कि सेयर। कहिले पनि यता पम्प गर्यो डम्प डम्प हुँदैन कि। पम्प गर्यो डम्प गर्यो फेरि अलिकति माथि गएर बल्ल स्वाटै तल जाने होइन। त्यही भएर त्यो सिचुएसन पनि दिन्छ स्टिल तपाईँको। अनि अहिले ट्रेन्डहरू हेर्ने हो भने अलिकति मार्केट फेभर गर्ने कुरा चाहिँ छ होइन। अब त्यसमा अर्को कुरा चाहिँ के छ भने तपाईँ यदि लङ टर्म इन्भेस्टमेन्ट अहिलेको सिचुएसनमा पनि लङ टर्म इन्भेस्टमेन्टको लागि सेयर किन्छु भन्यो भने चाहिँ अब भोलिदेखि किन्नलाई चाहिँ नकिन्ने हुन्छ होइन। फन्डामेन्टल्ली सबै तपाईँको कम्पनीहरू चाहिँ लगभग ओभर भ्याल्युड भइसक्यो। त्यही भएर फन्डामेन्टल्ली होइन, तर अब तपाईँ स्टिल ट्रेडिङ गर्ने हो भने चाहिँ रिस्की जोनमा छ, तर ट्रेडिङको लागि स्टिल मार्केट चाहिँ सुइटेबल छ। त्यही भएर लङ टर्म इन्भेस्टमेन्टको लागि अब बजारबाट किन्ने होइन, ट्रेडिङको लागि किन्न चाहनुहुन्छ भने चाहिँ किन्दा हुन्छ होइन। त्यही पनि अहिले चाहिँ हाई रिस्की जोन छ है, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। आजको मार्केटको एनालाइसिस तपाईँहरूलाई मैले भने होइन। त्यही भएर केही चिन्ता नलिनु। बेच्नेले पनि ठिक छ, तपाईँले बेच्नुभयो प्रफिट बुक गर्नुभयो खुसी हुनु। जसले किन्नुभयो नि उहाँहरूले पनि टेन्सन लिनु पर्दैन, मार्केटले फेरि तपाईँलाई चान्स दिन्छ। बेच्ने मन लाग्छ भने पनि तपाईँले हाई प्राइसमा नि बेच्न पाउने चान्स हुनसक्छ होइन।
अब लो प्राइस छ भने पनि राम्रो कम्पनी किन्नु भएको छ भने डिभिडेन्डले थेक्न सक्छ, त्यही भएर त्यो चिन्ता गर्नु पर्दैन है। अब कमेन्ट सेक्सनतर्फ लागौँ। कमेन्ट सेक्सनमा के कमेन्ट आएका छन् म ती कमेन्टको एन्सर दिन ट्राई गर्छु। कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ लाक्पा सोनाम शेर्पा सरको। उहाँले लेख्नु भएको छ, ब्रदर यो सर्किट लागेको बेलामा टिएमएसमा अर्डर प्लेस हुन्छ। टुडे आई डिड प्लेस अर्डर ड्युरिङ सर्किट बट सोज रिजेक्टेड स्ट्याटस लेख्नु भएको छ होइन। यसमा चाहिँ के हो भने तपाईँले सर्किट बजारले सर्किट हान्यो नि, बजारले सर्किट हानेको अवस्थामा चाहिँ जुन बेलामा त्यो तपाईँको सर्किट ब्रेक लागेको टाइम छ नि, त्यो टाइममा चाहिँ के हुन्छ भने टिएमएसले अर्डर त लिन्छ होइन, त्यो अर्डर डाइरेक्ट रिजेक्टेड हो कि तपाईँको त्यो अर्डर चाहिँ म्याचिङको लागि प्लेस हुँदैन। त्यही भएर जहिले पनि तपाईँको टिएमएसले अर्डर लियो भन्दैमा चाहिँ त्यो अर्डर चाहिँ तपाईँको यतापट्टि ओपन भएर बस्छ भन्ने कुरा हुँदैन होइन। तपाईँको सर्किट ब्रेकर टाइम छ भने चाहिँ त्यो अवस्थामा चाहिँ टिएमएसले के गर्छ भने तपाईँको अर्डर लिन्छ, अर्डर लिएर डाइरेक्ट रिजेक्टेड हान्छ होइन। त्यो तपाईँको मात्र होइन, सबैको हो है। मेरो पनि केही समय अगाडि त्यस्तै भएको थियो होइन। त्यसै गरी अर्को कमेन्ट छ दिपक बिएच सरको। उहाँले लेख्नु, सर मेरो लगानी र मेरो सेयरमा के फरक छ? अनि अर्को कुरा, म नेपाल बाहिर छु, परिवारको नामको आइडीबाट मैले यहाँ बसेर सेयर बजारमा लगानी गर्न पाउँछु कि नै भनेर भन्नुभएको छ। अनि त्यसको लागि के गर्नुपर्छ भनेर भन्नुभएको छ होइन। तपाईँले मजाले पाउनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँको पहिलो क्वेसनमा जाऊँ है त। पहिलो क्वेसन के छ भने मेरो लगानी एउटा, मेरो सेयर एउटा, त्यसमा के फरक छ भन्नुभएको छ होइन। मेरो लगानी भनेको चाहिँ के हो भने तपाईँको एउटा न्युज च्यानल हो। अर्को कुरा भनेको उसले चाहिँ सर्टेन ट्रेनिङहरू दिइरहेको हुन्छ होइन सेयरको, उसको काम भनेको यो प्राइभेट कम्पनी हो है। अब यतापट्टि मेरो सेयर चाहिँ के हुन्छ भने हाम्रो जुन नेपाल स्टक एक्सचेन्ज नेपाली सेयर बजारको अन्तर्गतको कम्पनी हो कि यो चाहिँ। यसले चाहिँ तपाईँको के गर्छ भने तपाईँको एकाउन्टमा जति पनि सेयरहरू छ नि, यो मेरो सेयरले चाहिँ म्यानेज गरेर राखिदिन्छ। तपाईँको सेयर कति किता छ त्यसबाट हेर्न मिल्छ। सेयर ट्रान्सफर गर्नु पऱ्यो भने इडिआइएस यसैबाट गर्न मिल्छ। तपाईँले आइपिओ एप्लाई गर्न यही मेरो सेयरबाट मिल्छ। राइट सेयर एप्लाई गर्न यही सेयरबाट मिल्छ। म्युचुअल फन्डको आइपिओ यसैबाट मिल्छ। डिबेन्चर यसैबाट मिल्छ होइन एप्लाई गर्नलाई। त्यही भएर मेरो सेयर चाहिँ तपाईँको सेयर बजारको लागि एकदम चाहिने नै हो। मेरो लगानी भनेको न्युजको लागि चाहिने हो है, अरूको लागि चाहिने होइन। तर मेरो सेयर चाहिँ तपाईँको नेपाली सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने यो चाहिन्छ नै। अब अर्को तपाईँले के भन्नुभएको छ भने परिवारको नामबाट तपाईँले यहाँ लगानी गर्न मिल्छ कि नै सेयर बजारमा भनेर भन्नुभएको छ होइन। त्यो मजाले मिल्छ। तपाईँ विदेशमा, गाउँमा, जुनसुकै यो संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि नेपाली सेयर बजारमा लगानी गर्न मिल्छ होइन। त्यसको लागि तपाईँले गर्नु पर्यो के भने तपाईँ नेपाल आएको बेलामा तपाईँले आफ्नै नाममा खोले पनि हुन्छ अथवा परिवारको नाममा खोले पनि हुन्छ होइन। परिवारको नाममा अथवा तपाईँको नाममा पहिला ब्याङ्क एकाउन्ट खोल्नु पर्यो, त्यसपछि डिम्याट एकाउन्ट खोल्नु पर्यो। तपाईँले आइपिओमा लगानी गर्ने हो भने चाहिँ सिआरएन नम्बर लिनु पर्यो। यदि आइपिओमा लगानी गर्ने होइन भने चाहिँ सेकेन्डरी मार्केटमा लगानी गर्ने हो भने चाहिँ सिआरएन नम्बर चाहिँदैन होइन। अनि अर्को चाहिने भनेको चाहिँ तपाईँलाई ट्रेडिङ एकाउन्ट हो। त्यो ट्रेडिङ एकाउन्ट चाहिँ तपाईँले ब्रोकरमा गएर खोल्नुपर्ने हुन्छ। तपाईँले तपाईँको परिवारलाई खोल्न लगाए पनि हुन्छ अथवा तपाईँ नेपाल आउँदाखेरि आफ्नै नाममा ट्रेडिङ एकाउन्ट खोले पनि हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले अब ब्रोकरलाई फोन मार्फत बेच्न सेयर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले अनलाइन ट्रेडिङको लागि टिएमएस लगइन आइडी लिनु परेन। तर तपाईँ यदि अनलाइन चलाउन पनि जान्नुहुन्छ अथवा अनलाइन चलाउन आउँदैन भने म त्यो अनलाइन सम्बन्धी भिडियो यसमा हालिदिएको छु, त्यसबाट सिक्नुभयो नि हुन्छ होइन। अनलाइन कोड र तपाईँको पासवर्ड लिने, त्यति लिएपछि तपाईँले विदेशबाट पनि तपाईँको यतापट्टि नेपाली सेयर बजारमा लगानी गर्न मिल्यो। एउटा कुरा के हो भने फोनबाट पनि गर्न मिल्छ है। मैले अस्ट्रेलिया हुँदा पनि यहाँ तपाईँको नेपालमा चाहिँ फोन मार्फतै त्यतिखेर त मैले टिएमएस लिएको थिइनँ। म अस्ट्रेलिया हुँदाखेरि नेपालको मार्केटमा मैले किनबेच मजाले गरेर हुन्थेँ होइन, फोनले अनि भाइबरमा म्यासेज गरिदिएर हुन्थेँ, म्यासेज गरेर कारोबार गरेर। अवस्थामा चाहिँ तपाईँले त्यही हो कि ब्रोकरसँग राम्रो सम्बन्ध राख्नु पर्यो, टाइममा पेमेन्ट गरिदिनु पर्यो होइन। टाइममा पेमेन्ट गरेपछि तपाईँलाई ब्रोकरहरूले चाहिँ एकदम हेल्प गरेर हुन्छ होइन। तर मोस्ट अफ द ब्रोकर चाहिँ आजकल चाहिँ अलिअलि लफडै गरेर हुन्छन्, तर राम्रो ब्रोकरहरूले चाहिँ एकदम हेल्प गरे हुन्छ है। मलाई अहिलेको ब्रोकर चाहिँ एकदम चित्त बुझाएको छ है। त्यसै गरी अर्को विनम अर्याल सरले लेख्नु भएको छ, ब्रो यो नेपाल लाइफ इन्सुरेन्स कस्तो छ लेख्नु भएको छ होइन। नेपाल लाइफ इन्सुरेन्स चाहिँ जुन आफ्नो सेक्टरको कम्पनी हो नि, लाइफ इन्सुरेन्स सेक्टरको, त्यो कम्पनी त्यो सेक्टरको चाहिँ टप कम्पनी हो है। मैले अहिले तपाईँहरूलाई यति नै भने, अर्को चाहिँ म एनालाइसिस पार्टमा भन्छु। त्यसै गरी अर्को कमेन्ट छ लाक्पा सोनाम शेर्पा सरको। उहाँले लेख्नुहुन्छ, थ्याङ्क्स ब्रदर, आइडिया अफ सेयर ट्रान्सफर बाई म्याचिङ भिआई ब्रोकर इज through broker is very helpful. Can you explain the process in details, document cost, what should be placed by sale order as well? अनि इन दिस भिडियो मेरो कमेन्टको एन्सरको पार्ट नै कट भएछ। एप्रिसिएट इफ योर एन्सर इन योर नेक्स्ट भिडियो लेख्नु भएको छ होइन। सरी त्यो भिडियो चाहिँ
एकदम म निन्द्राको तालमा थिएँ होइन, त्यही भएर लास्टको पार्ट चाहिँ कट भएछ, त्यसको लागि सरी। त्यही भिडियोमा मैले एन्सर चाहिँ दिइसकेको थिएँ, त्यही पनि यो भिडियोमा तपाईँको एन्सर दिएको छु होइन, त्यसको लागि सरी। अनि अर्को कुरा चाहिँ यो सेयर ट्रान्सफर मेकानिजम बाई म्याचिङ भन्नुभएको छ नि, यो भनेको चाहिँ तपाईँले अहिले नर्मली बाई सेल गर्नु भएको छ नि, त्यो नै हो सेम प्रोसेस। त्यही भएर तपाईँले अहिले बाई गर्दाखेरि ब्रोकर चार्ज कति तिर्नुहुन्छ, सेभन चार्ज कति तिर्नुहुन्छ, डिपी चार्ज कति तिर्नुहुन्छ, त्यति नै एप्लाई हुन्छ। डकुमेन्ट केही पनि चाहिँदैन तपाईँलाई। चाहिने भनेको ट्रेडिङ एकाउन्ट चाहियो एउटै ब्रोकरमा ट्रेडिङ एकाउन्ट भएपछि यो एकाउन्टबाट यो एकाउन्टमा ट्रान्सफर गरिदिनु म्याचिङ गरेर भन्यो भने उनीहरूले गरिदिन्छ है। आशा छ तपाईँलाई यति एन्सरबाट तपाईँको क्वेसन चाहिँ सल्भ भयो है। त्यसै गरी अर्को सञ्जय बानिया सरले लेख्नुभएको छ, सर एउटा आइपिओको लकी ड्रवाला भिडियो पनि बनाउनु पर्यो भन्नुभएको छ होइन। यसको लागि चाहिँ म कुनै दिन एउटा क्यापिटलकोबाट डाटा लिएपछि त्यस सम्बन्धी भिडियो बनाउने छु है। त्यसै गरी अर्को रियल ब्लगर युट्युब च्यानल लेख्नुभएको छ, थ्याङ्क यू सर लेख्नुभएको छ, थ्याङ्क यू सर, थ्याङ्क यू फर कम्प्लिमेन्ट। त्यसै गरी अर्को लेख्नुभएको छ, ट्रेनिङ म एक्लै गर्ने हो दाइ अनि अफलाइन गर्ने हो लेख्नुभएको छ होइन। तपाईँ ट्रेनिङ अहिलेको अवस्थामा अफलाइनै गर्ने हो भने केही दिन कुर्नु होला, म त्यस सम्बन्धी व्यवस्था गरेर तपाईँलाई कोअर्डिनेट गर्नेछु है। अनि यो भिडियो हेरिरहनु भएको मान्छे जो हुनुहुन्छ उहाँहरूलाई पनि सेयर बजारबारे ट्रेनिङ लिन चाहनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ, अथवा innovativeC941@gmail.com तपाईँको इमेल गर्दा नि हुन्छ होइन। यदि त्यो ट्रेनिङ लिँदै गर्दाखेरि तपाईँलाई त्यो युजफुल लागेन भने चाहिँ त्यो 100% स्योर हो तपाईँले त्यो 1000 रुपियाँ इन्भेस्ट गरेर होइन त्यो लास्टै तपाईँलाई युजफुल हुन्छ। अनि मैले भनिहालेँ त्यो ट्रेनिङमा जति पनि पैसाहरू उठ्छ नि त्यो चाहिँ मेरो लागि हुँदैन, तपाईँको सोसल एक्टिभिटिजको लागि हुन्छ, जुन मैले युट्युबबाटै तपाईँहरूलाई दिनेछु होइन, त्यो त्यसबारे जानकारी दिनेछु। त्यही भएर सेयर ट्रेनिङ लिन चाहनुहुन्छ भने कमेन्ट सेक्सन र तपाईँको innovativeC941@gmail.com चाहिँ पठाउन सक्नुहुन्छ होइन। मैले चाहिँ बिगिनर लेभलको लागि एकदम युजफुल ट्रेनिङ दिन ट्राई गर्नेछु है। त्यसै गरी महेश्वर सरलाई पनि के भन्न चाहन्छु भने केही समय वेट गर्नु होला, म चाहिँ कोअर्डिनेट गरेर तपाईँलाई कन्ट्याक्ट गर्नेछु है। पहिला मेन भनेको त अफलाइन गर्नलाई त अहिले कोरोनाको अवस्थामा ठाउँले पनि अवसर गर्छ नि त होइन, त्यही भएर म त्यो सबै व्यवस्था मिलेपछि तपाईँलाई कन्ट्याक्ट गर्नेछु है। त्यसै गरी अर्को A to Z ब्याङ्किङ इन्फर्मेसन युट्युब च्यानलले ब्याङ्किङ नलेज युट्युब च्यानल लेख्नुभएको छ, ग्रेट इन्फर्मेसन सर लेख्नुभएको छ, थ्याङ्क यू सर, थ्याङ्क यू फर। त्यसै गरी अर्को कमेन्ट छ रमाइलो कुरा युट्युब च्यानलको, उहाँले लेख्नुभएको छ, हामीले खरिद गरेको सेयर TMSबाट नतिरी कोल्याट्रलबाट तिर्दाखेरि अनि कोल्याट्रलबाट तिर्दाखेरि डाइरेक्ट कनेक्ट आइपिएसबाट तिर्यो अथवा अन्य कुनै माध्यमबाट TMSमा त्यो रकम सधैँ ड्यू पेमेन्ट नै देखाउँदो रहेछ अनि कोल्याट्रल समेत युज कोल्याट्रलमा देखाइरहेको छ, जसले गर्दा चाहिँ कारोबार सीमा खुम्चिने भए कारोबारमा बाधा गर्न जाने देखिएको TMSबाट अन्य माध्यमबाट तिरेको रकम TMS सिस्टमको ड्यू पेमेन्टमा रिसेट गर्न सम्बन्धमा के गर्न सकिएला लेख्नु भएको छ होइन। यसको लागि चाहिँ तपाईँले मेन भनेको ब्रोकरलाई चाहिँ तपाईँले जुन पैसा सेयर किनेर इन्फर्मेसन चाहिँ तपाईँले ब्रोकरलाई दिनु पऱ्यो कि ब्रोकरलाई दिने बित्तिकै त्यो तपाईँको कारोबारको सेटिङ चाहिँ त्यो TMSमा जति कोल्याट्रल छ नि त्यो चाहिँ अनयुजमा जान्छ है। तपाईँको युजमा गयो किनभने तपाईँले उता पैसा तिरे पनि ब्रोकरले चाहिँ त्यो तपाईँको सेटिङ मिलाइदिएन कि, त्यही भएर चाहिँ ब्रोकरलाई पहिला चाहिँ मैले पैसा तिरिसकेँ मेरो त्यो कोल्याट्रल युजबाट चाहिँ हटाइदिनु भन्यो भने चाहिँ हटाइदिन्छ होइन। यसको लागि खासै तपाईँलाई केही गाह्रो पर्दैन है। त्यसै गरी अर्को चाहिँ लाक्पा सोनाम शेर्पा सरको कमेन्ट छ, उहाँले लेख्नुभएको छ, ब्रदर क्यान यु गिभ योर इन्साइट्स एबाउट टुडेज नेप्से मार्केट मुभमेन्ट, इज इट बुल ट्र्याप पम्प एन्ड डम्प, थ्याङ्क्स लेख्नु भएको छ होइन। त्यसको इन्साइट्स चाहिँ मैले यही भिडियोमा दिएको छु होइन, त्यो तपाईँहरूलाई धेरै युजफुल हुन्छ होला। त्यही हो कि मेन भनेको तपाईँले सेयर बेच्नु भएको छ भने पनि खुसी हुनु होइन, तपाईँ हाई पोइन्टमै सेयर बेच्नुभयो, प्रफिट बुकिङ गर्नुभयो भनेर। यदि सेयर किन्नु भएको छ भने पनि आफ्नो पैसाले किन्नु भएको छ, लोनबाट किन्नु भएको छैन, मैले लोनबाट सकेसम्म नकिन्नु नै भनेको थिएँ होइन। लोनबाट किन्नु भएको छैन भने अपकमिङ डेजमा पनि मार्केट अप जाने सिचुएसन त छ नि त, त्यही भएर टेन्सन लिनु हुँदैन होइन। राम्रो कम्पनीमा लगानी गर्नु, तर अहिलेको अब आजबाट लगानी गर्दा चाहिँ केही समयको लागि चाहिँ मार्केट अलिकति हाई पोइन्टमा भएको कारणले ट्रेडिङको लागि लिनुहुन्छ भने चाहिँ सेयर किन्दा भयो होइन। तर मेन भनेको चाहिँ फन्डामेन्टल्ली स्ट्रङ भएर तपाईँ लङ टर्मलाई इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ केही समय कुर्दा बेस होला जस्तो मलाई आफ्नो अब एक्सपिरियन्सले बताउँछ होइन। तपाईँहरूले अब आफ्नो विचार गर्नु होला होइन। त मैले कमेन्ट सेक्सनमा आएको कमेन्टहरूको एन्सर दिन ट्राई गरेँ। आगामी दिनमा थप भिडियोहरू आउनेछन्। स्टे ट्युन्ड फर न्यू भिडियो। अब बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।